एकदम दामी कुरा हो। लाइन डिटेक्ट कसरी हुन्छ भन्ने कुरा चाहिँ एकदम दामी कुरा, किनकि पोइन्ट त हामीले डिटेक्ट गर्न सक्यौँ। गर्ने त त्यसरी नै हो। यहाँ अब के हुन्छ त, अब लाइन हामीसँग हुन त धेरै तरिकाको हुन्छ, तर बेसिकल्ली हेर्ने भने लाइन चाहिँ होरिजेन्टल हुनसक्छ, भर्टिकल हुनसक्छ, र यसरी हाम्रो के त +45 र -45 हुनसक्छ। बेसिक कुराहरू गर्दाखेरि हुन त अरू पनि हुनसक्यो, तर एटलिस्ट हामीले यति थाहा पाउन सक्यौँ भने, यतिलाई डिटेक्ट गर्न सक्यौँ भने होइन, यतिलाई डिटेक्ट गर्न सक्यो भने अब त अलिकति चान्स त छ नि त भाइ। त्यही भएर पहिला हामी यतिलाई गर्न खोज्छौँ। कतिलाई भन्दाखेरि होरिजेन्टल, भर्टिकल, +45 र -45लाई गर्छौँ। यसको लागि हामीसँग के छ त, 4 types of mask are used to get the response R1, R2, R3 and R4 for directions vertical। यो सबै डिरेक्सनमा कतातिर जाँदैछ भन्ने कुरालाई हामीले 4वटा मास्कहरू युज गर्छौँ, R1, R2, R3, R4। ठिक छ। अब यहाँ हेरौँ, हामीसँग मास्क चाहिँ याद त्यस्तो लफडा छैन, मतलब त्यस्तो गाह्रो छैन, केही छैन। होरिजेन्टलमा के गरिरहेछ, बिचमा 2 राखिदिएछ, तलमाथि -1 राखिदिएछ। यसको पनि वेटेड सम चाहिँ 0 आउनुपर्छ भाइ। तिमीले लेख्या मास्क राइट लेख्यौ कि रङ लेख्यौ भनेर तिमीलाई त्यही थाहा हुन्छ। कसरी थाहा हुन्छ भन्दाखेरि तिमीले यदि यसको वेटेड सम चाहिँ 0 गराएनौ भने तिमीले गडबड गरिसक्यो। तिमीले त कन्स्ट्यान्ट इन्टेन्सिटीको ठाउँमा पनि केही लफडा गर्नेवाला छौ। त्यही भएर त्यो कुरा चाहिँ ध्यान दिने। यहाँ पनि 0 हुन्छ, यसको वेटेड सम 0 नै हुनुपर्छ, यसको नि 0 नै हुने हो। ठिक छ। अब होरिजेन्टलमा बिचमा 2 राखिदिएछ, एमा अलि वेट बढिदिएछ, अनि यसमा भर्टिकलमा 2 राखिदियो। होरिजेन्टलमा +45 मा +45, -45 -45। कुरा त सिम्पल छ। ठिक छ। अब के गर्ने त, काम कसरी हुन्छ, लाइन डिटेक्सन कसरी हुन्छ त। लाइन त डिफ्रेन्ट डिरेक्सनको छ भन्दाखेरि यसरी हुन्छ। कसरी हुन्छ सी, ओके, पहिला हामीले के गर्नु पर्यो, इमेजलाई एकचोटि यो लएर, ओके, सी यता हेर्ने, यो इमेज हो हाम्रो। ठिक छ। हामीसँग अहिलेलाई मैले यसलाई लिएँ, यसलाई मैले R1 भने है, R1 भने यो भनेको रेस्पोन्स 1 म क्यालकुलेट गर्नेवाला छु। R1 कतिखेर क्यालकुलेट गर्छु म, अब म यहाँ चाहिँ के गरेँ त, मैले होरिजेन्टलवाला मार्क्स चाहिँ राखिदिएँ, मतलब यो एउटै साइजको छ है, यिनीहरू 3 नै हो है, मतलब यो एउटै साइजको छ जस। अब के गरेको हामीले, ठिक छ हो, अब यहाँ थिमको पोइन्टको हामीले जस यसको रेस्पोन्स क्यालकुलेट गऱ्यौँ नि त, R1 को क्यालकुलेट गऱ्यौँ, मतलब अहिले होरिजेन्टलको क्यालकुलेट गऱ्यौँ। यस्तै गरी अब फेरि मैले यो R1लाई हटाउँछु र मैले फेरि भर्टिकलवाला मास्क लिएर आउँछु र मैले R2 क्यालकुलेट गर्छु। रेस्पोन्स कसरी क्यालकुलेट गर्छु भाइ, सेम हो कुरा। यसको भएको यो वेटेड WK भनेको के भन्दाखेरि यहाँ भएको हाम्रो मास्क -1 इन्टु यो पिक्सेलको प्लस -1 इन्टु यो पिक्सेलको प्लस -1 इन्टु यो पिक्सेलको प्लस 2 इन्टु यो पिक्सेल प्लस 2 इन्टु यो, यसरी नै गरेर रेस्पोन्स क्यालकुलेट गरेको। ठिक छ। यसरी R1 आयो। यस्तै गरी अब R2 भनेको भर्टिकलको लागि आयो, R3 भनेको नि होरिजेन्टलको लागि आयो। यो यसरी चारवटैको क्यालकुलेट गर्नु पर्यो। किन गर्नु पर्यो भन्दाखेरि हामीलाई थाहा छैन नि त, यो जुन हामीलाई दिएको इमेजको यो कुनै पर्टिकुलर पिक्सेल हो, यो कुनतिरको कुन लाइनमा पर्छ, योमा भएको पोइन्टहरू कुन कतातिरको कुन डिरेक्सनको लाइन हो, हामीलाई थाहा छैन नि त। त्यही भएर अब हामीले के गर्छौँ त, यसरी सबैको वेटेड यसरी रेस्पोन्स क्यालकुलेट गर्छौँ। गरिसकेपछि अब यो लाइन इम्पोर्टेन्ट छ। के भन्छ यसले, इफ एट अ सर्टेन पोइन्ट इन द इमेज RI greater than RJ for all J not equals to I, then that point is said to be more likely associated with a line in the direction of mask I। कुरा बुझ्दैन होला, यो कुरा अहिले बुझिन्छ, क्लियर हुन्छ। के हो, यदि R1, R2, R3 र R4 हामीले क्यालकुलेट गर्यो, चारवटै मास्क अप्लाई गरेर क्यालकुलेट गर्यो भने अब यो पर्टिकुलर पोइन्ट भनौँ अथवा यो पर्टिकुलर इमेजमा भएको यो जुन हामीले कन्सिडर गरेका पोइन्टहरू छ, यो पोइन्ट चाहिँ कुन डिरेक्सनको लाइनतिर पर्छ होला भन्ने कुरा कसरी थाहा हुन्छ त भन्दा, यदि R1 यो तीनवटै भन्दा R1 ग्रेटर हो भने त्यो पोइन्ट भन्ने कतातिरको होला, R1 भनेको हामीले होरिजेन्टलको लेख्थ्यौँ भने होरिजेन्टल डिरेक्सनको होला हो। कुरा यसले भन्नु चाहिँ त्यही हो क्या। ठिक छ। R2 ग्रेटर हो भने के हुने त, R2 ग्रेटर हो भने भर्टिकल डिरेक्सनको लाइन हो, त्यो पोइन्ट भर्टिकल डिरेक्सनको लाइनमा पर्छ। R3 भनेको +45 वाला डिरेक्सनको पऱ्यो। R4 हो, यसले भन्न खोजेको त्यही हो कि यदि कुनै रेस्पोन्स R1 रेस्पोन्स चाहिँ अरू सबै R1 तेरो Z नट इक्वल्स टु I भनेको R1 सँगको कुरा होइन नि त, R2 सँग R3 सँग कम्पेयर गर्ने, र त्यो ठुलो भयो भने यो पोइन्ट चाहिँ योतिर पढ्यो, योतिर ढल्कियो। ठिक छ। फेरि मलाई अर्को गीत आउँछ नि केटाहरू हाँसिदिन्छन् होइन, जस योतिर ढल्कियो भन्ने कुरा भयो है। यसरी चाहिँ लाइन डिटेक्ट हुन्छ, र यो लाइन डिटेक्सनको लागि चाहिँ हामीले यो गऱ्यौँ। अब हामी हेर्नेवाला छौँ एज डिटेक्सन। बबाले मजा आउनेवाला छ।